नमस्ते साथीहरू। आज तेस्रो भिडियो लिएर आएको छु। रियाक्ट नेस्टेड लिस्टको कम्पोनेन्ट हामी बनाउँदै थियौँ। लास्ट भिडियोको कन्टिन्युटी हो यो। लास्ट भिडियोमा हामी कम्पोनेन्ट बनाउँदै थियौँ, नेस्टेड लिस्ट कम्पोनेन्ट बनाउँदै थियौँ भनेदेखि त्यसलाई नै आज हामी कन्टिन्यू गर्छौँ। यदि तपाईँले मेरो प्रिभियस भिडियोजहरू हेर्नु भएको छैन भने तपाईँले लिङ्कमा प्रोभाइड गरेको छु, हेर्न सक्नुहुनेछ। सो आज हामी कन्टिन्यू गऱ्यौँ। लास्ट क्लासमा हामी जहाँ छोडेको थियौँ, लास्ट सेसनमा जहाँ छोडेको थियौँ हामी त्यहीँबाट चाहिँ कन्टिन्यू गर्छौँ। सो हामी लास्ट क्लासमा चाहिँ असिन्क्रोनस लोडिङ युजिङ ट्री सेलेक्ट कम्पोनेन्ट भनेर हामीले हेर्दैछौँ। हामी यो कम्पोनेन्ट युज गर्ने भनेर कुरा गरेका थियौँ हामीले लास्ट क्लासमा। भनेदेखि अब यो कम्पोनेन्ट युज गर्नुभन्दा अगाडि हामीलाई ट्री सेलेक्ट चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। सो इन्स्टल गर्ने प्रोसेस के छ भन्दाखेरि रियाक्टको लागि हामी यान युज गरिरहेको छौँ, त्यही भएर हामीले इन्स्टल गर्नलाई यान एड एएनटिडी भनेर यति कमान्ड चाहिँ हामीले रन गर्नु पर्यो। सो हामी हाम्रो टर्मिनलमा जान्छौँ भिजुअल स्टुडियोको। सो टर्मिनलमा गएर यहाँनिर म अर्को एउटा टर्मिनल एड गर्छु। अर्को बास कमान्डको लागि अर्को सेल टर्मिनल एड गर्छु र यहाँनिर मैले लेख्छु यान एड एएनटिडी जुन हाम्रो कमान्ड छ, यान एड एएनटिडी। मैले त्यो कमान्ड चाहिँ यहाँनिर लेखिसकेर मैले अब इन्टर गर्छु। सो यो इन्स्टल हुन्छ, केही टाइम लाग्छ। ओके, हाम्रो इन्स्टल भइसकेको छ यहाँनिर। सो हामी ब्याक टु फेरि एएनटी डिजाइनको ट्री सेलेक्ट कम्पोनेन्टमा जाऊँ र अब यो हामी कसरी युज गर्ने, यसले एभाइलेबल हामीलाई कोड दिएको छ। यो कोड हामी टाइप स्क्रिप्टमा होइन, हामी जावास्क्रिप्टमा गरिरहेको छौँ, त्यही भएर जावास्क्रिप्ट कोड लिन्छौँ। यदि हामी टाइप स्क्रिप्टमा कोडिङ गरिरहेको भए हामीले टाइप स्क्रिप्ट फलो गर्नुपर्ने हुन्थ्यो, हामीले जावास्क्रिप्ट फलो गर्छौँ। सो हामीलाई के चाहिने रहेछ भन्दाखेरि चाहिँ इम्पोर्ट ट्री सेलेक्ट चाहिने रहेछ। सो हामी इम्पोर्ट ट्री सेलेक्ट गर्छौँ। माथि इम्पोर्ट ट्री सेलेक्ट हामी कपी पेस्ट गरेर मैले कमान्डसित कपी पेस्ट गरेँ। सो यति गरेपछि हाम्रो ट्री सेलेक्ट एभाइलेबल भयो। सो यसमा यसले भ्यालु र ट्री डेटाको लागि दुईटा कन्स्ट्यान्ट युज गरेको छ, भ्यालु र ट्री डेटा भनेर। सो हामीले यो युज गर्न सक्छौँ। सो मैले अहिलेको लागि यो सबै कोड कम्प्लिट कोड चाहिँ कपी गर्छु। यसको कोड कहाँसम्म छ, यसको कोड अलमोस्ट यहाँसम्म छ। यो सबै मैले कोड कपी गरेँ स्टार्टिङ फ्रम एप सेक्सन हामीलाई चाहिएन, हाम्रो अलरेडी कम्पोनेन्ट छ। सो यो पछाडि मैले यहाँनिर यसलाई पेस्ट गरिदिन्छु। यसलाई हामी फर्मेट गरौँ र यहाँनिर सेभ गरिदिउँ। ओके, सो हाम्रो रिटर्नभित्र रिटर्न भइरहेको छ। सो द्याट मैले यो रिटर्न यहाँबाट हटाउँछु र यसको रिटर्न जुन छ त्यही नै हामीले युज गर्छौँ। हाम्रो रिटर्न मैले हटाइदिएँ। फेरि फर्मेट गरौँ, देन सेभ गरौँ यसलाई। ओके, अब हाम्रो ब्राउजरमा हेरौँ रिफ्लेक्ट भयो कि भएन। सो ब्राउजरमा इज देयर एनी रिफ्लेक्सन, छैन हो। सो एरर आएछ। सो हाम्रो एरर के छ त, हामीले रियाक्टबाट इम्पोर्ट युज स्टेट फ्रम रियाक्ट, हामीले युज स्टेट त युज गऱ्यौँ तर हामीले इम्पोर्ट गरेनौँ। सो हाम्रो त्यो एउटा एरर थियो। सो अरू एरर केही छ हेरौँ। आउटसाइड द मोड्युल,
के छ अरू एरर हाम्रो use data ठिक छ query member and then tree data select return tree select ठिक छ okay यो error के छ react to use state is called in the function strictly that is neither react function nor only not a custom react hook function भन्छ हो सो यहाँनिर प्रब्लम के भयो त भन्दाखेरि हामीले अघि नै पनि कुरा गरेका थियौँ हामीले उतापट्टि इम्पोर्ट गर्दाखेरि त क्यापिटल एन गरेर कम्पोनेन्ट इन्स्टल गरे तर हामीले यहाँ चाहिँ चेन्ज गरेका थिएनौँ सो ओके हाम्रो रिफ्लेक्ट भइसकेको छ हामी यहाँ हेर्न सक्छौँ ड्रप डाउन आइसक्यो प्लिज सेलेक्ट भनेर सो हामीले हेर्न सक्छौँ एक्सपान्ड टु डी लोड एक्सपान्ड टु लोड एन्ड सो अन यो एन नम्बरसम्म जाने भयो हो यो सबै असिन्क्रोनस कल छ तर यहाँ के गरेको छ अलरेडी भ्यालु इज प्रोभाइडेड त्यो भ्यालुलाई लोड गरिरहेको छ तर हामी चाहिँ एपिआई थ्रु गर्छौँ सो अब सबभन्दा पहिला हामी कोड बुझौँ यो कम्पोनेन्ट कसरी युज भइरहेछ भनेर कम्पोनेन्टको बारेमा हामी अलिकति बुझौँ यसमा सो फर्स्टमा जाउँ हामी फर्स्टमा भ्यालु र ट्री डेटा भनेर दुईवटा कन्स्ट्यान्ट डिफाइन भएको छ सो यहाँनिर ट्री डेटामा चाहिँ अलरेडी भ्यालु प्रोभाइडेड छ हो एरेमा अलरेडी भ्यालु प्रोभाइडेड छ हो अब्जेक्ट बनाएको छ सो अब्जेक्टमा अलरेडी भ्यालु प्रोभाइडेड छ भनेदेखि यहाँ तल रिटर्नमा ट्री सेलेक्ट कम्पोनेन्ट जुन हामीले माथिबाट चाहिँ इम्पोर्ट गरेको थियौँ एन्टिटीबाट यो यहाँनिर डिफाइन छ सो यसमा गएको प्रपर्टीहरू के छ भन्दाखेरि यहाँ डिफ्रेन्ट प्रपर्टिजहरू युज भइरहेछ सो फर्स्ट प्रपर्टी छ ट्री डेटा सिम्पल मोड सो के रहेछ त ट्री डेटा सिम्पल मोड हामी यसको प्रपर्टिजमा गएर हेर्न सक्छौँ यसले हामीलाई एभाइलेबल एपिआई यसको एपिआईमा गएर हेर्न सक्छौँ के दिइरहेको छ ट्री डेटा सिम्पल मोड भन्ने थियो हाम्रो सो वी क्यान चेक द्याट हाम्रो ट्री डेटा सिम्पल मोड यहाँ छ सो यसले के प्रोभाइड गर्छ भन्दाखेरि इनेबल्स सिम्पल मोड अफ ट्री डेटा चेन्ज द ट्री डेटा स्किमा टु चेन्जेस द ट्री डेटा स्किमालाई चाहिँ केमा चेन्ज गर्छ भन्दाखेरि यसरी अब्जेक्ट बनाइरहेको छ हो सो फर्स्ट इन्डेक्समा चाहिँ के छ आइडी 1 पिआइडी सो आइडी भनेको हाम्रो कम्पोनेन्ट के अरे लिस्टको जुन लिस्टमा लिस्टिङ भइरहेछ हाम्रो लिस्टमा जुन लिस्ट हामीले देख्न सक्छौँ जुन इच वान यो इचको आफ्नो आइडी हुन्छ सो यो आइडी हो फर्स्टको आइडी भनेको सो त्यसपछि यसको प्यारेन्ट आइडी जस्तै एक्सपान्ड टु लोड भनेपछि यसको प्यारेन्ट आइडी पिआइडी भयो त्यस्तै गरेर अब फर्स्टमा चाहिँ पिआइडी 0 हो किन भन्दाखेरि रुट भएबाट प्यारेन्ट आइडी छैन त्यसपछि यसको भ्यालु भयो हो अनि टाइटल सो टाइटल के छ जस्तै टेस्ट 1 भनिरहेछ यहाँनिर हो अब टेस्ट 1 छ भने त्यसरी नै टाइटल आउँछ हाम्रो चाहिँ ट्री नोड भन्ने छ हाम्रो कोडमा हामी हेर्न सक्छौँ हाम्रो कोडमा चाहिँ यसरी ट्री नोड भन्ने छ हो यहाँ गएर हेर्न सक्छौँ हामी यहीँ पनि छ आइडी 1 छ पिआइडी 0 भ्यालु 1 एन्ड टाइटल चाहिँ एक्सपान्ड टु लोड भन्छ त्यसै गरेर सेकेन्ड इलिमेन्ट के छ आइडी 2 पिआइडी 0 भ्यालु 2 एन्ड देन एक्सपान्ड टु लोड सबै रुट नोडहरू भयो यो रुट नोड हो भनेदेखि यो चाहिँ यो पनि रुट नोड भयो हो यहाँ तीनवटा रुट नोड दिएको छ अब रुट नोडको चाहिँ अहिले इच क्लिकमा चाइल्ड नोड लोड गरिरहेको छ चाइल्ड नोड त यहाँनिर एभाइलेबल छैन यहाँ त दिएको छैन तर यो कहाँबाट लोड गरिरहेको छ भन्दाखेरि यहाँ अनलोड डेटामा भइरहेछ अनलोड डेटा फङ्सनले चाहिँ चाइल्ड नोड दिन्छ त्यो हामी पछाडि हेरौँला अहिले चाहिँ हामी ब्याक टु फेरि यहाँ छौँ सो यसरी नै चाहिँ अब मल्टिपल डेटाहरू रुट नोडहरू चाहिँ हामीले क्रिएट गर्न सक्छौँ त्यही भएर यो ट्री डेटा सिम्पल मोड हामी यो प्यारामिटर युज गर्छौँ यो सेकेन्ड प्यारामिटर यसरी यसको स्टाइल भयो सो हामी स्टाइल जहिले पनि रियाक्टमा चाहिँ डबल कर्ली ब्राकेट राखेर दिन्छौँ अनि यसको भ्यालु डिफल्ट भ्यालु के छ त भाइ जब हामी रन गर्छौँ डिफल्ट भ्यालु के पनि छैन अनडिफाइन छ हो सो फर्स्टमा अनडिफाइन हुने भयो त्यसपछि हामी यहाँ ड्रपडाउन स्टाइल यो पनि सिएसएसी भयो प्लेस होल्डर फर्स्टमा तपाईँहरूले लोड भएपछि के देख्नुहुन्छ त द्याट इज द प्लेस होल्डर सो फर्स्टमा प्लिज सेलेक्ट भनेको छ त्यो हाम्रो प्लेस होल्डर भयो फर्स्टको प्लिज सेलेक्ट दिन्छ यो हाम्रो प्लेस होल्डर भयो अन चेन्ज तपाईँले जब चेन्ज गर्नुहुन्छ हो जब यसलाई क्लिक गर्नुहुन्छ अन चेन्ज इभेन्ट
यो फायर हुन्छ अन चेन्जमा लोड डेटा इनिसियल्ली यो पेज अब मैले रिफ्रेस गरेर फर्स्ट टाइम लोड हुन्छ लोड हुँदाखेरि यसले लोड डेटा चाहिँ लोड गर्छ सो अनलोड डेटाले के गरिरहेको छ अनलोड डेटा भन्ने फङ्सन कल गरिरहेको छ लोड डेटा फर्स्ट टाइम लोड डेटा तपाईँको फर्स्ट टाइम रिफ्रेस हुँदाखेरि लोड डेटा होइन ट्री डेटा चाहिँ यसले इनिसियली के डेटा छ टी डेटा चाहिँ लोड गर्छ अनि आफ्टर द्याट जब मैले अलिकति मिस्टेक गरेँ यहाँ भन्नमा जब तपाईँले यो क्लिक गर्नुहुन्छ हो यो एरो बटन क्लिक गर्दा चाहिँ यो बेलामा चाहिँ लोड डेटा कल हुन्छ यो बेलामा चाहिँ लोड डेटा कल हुन्छ है यो बेलामा लोड डेटा कल हुन्छ अनि त्यसपछि जब कुनै पनि सेलेक्ट गर्नुहुन्छ अब सेलेक्ट भयो बेलामा चाहिँ अन चेन्ज इभेन्ट फायर हुन्छ है यो फायर हुन्छ अब हामी यसलाई इन्स्पेक्ट गरौँ यसलाई हामीले डकलाई चाहिँ बटममा लिएर हामी कन्सोलमा गएर हामी हेर्न सक्छौँ है सो कन्सोलमा जाउँ कन्सोलमा गएर फर्स्टमा हामी जस्तै अन चेन्ज इभेन्टलाई हेरौँ अन चेन्ज गर्दाखेरि के हुँदो रहेछ त अन चेन्जमा यसले अन चेन्ज भन्ने फङ्सन कल गरिरहेछ हो कन्सोल लगमा न्यू भ्यालु गरिरहेछ सो अब हामी हेरौँ फर्स्टमा के छ एक्सपान्ड टु लोड यसलाई पेजलाई एकचोटि फेरि हामी रिफ्रेस गरौँ अब यहाँ जाउँ फर्स्टमा एक्सपान्ड टु लोड भन्ने छ अब मैले यसलाई अलिकति चेन्ज गरौँ हामी बुझ्नलाई एक्सपान्ड टु लोड 1 भन्यो मैले एक्सपान्ड टु लोड 2 भने सो हामी हेर्न सक्छौँ यहाँनिर एक्सपान्ड टु लोड 1 र 2 आएको छ सो एक्सपान्ड टु लोड 1 को आइडी के छ 1 छ सो जब मैले यसलाई क्लिक गर्छु अन चेन्ज इभेन्ट फायर भएर यसको भ्यालु प्रिन्ट गरिरहेछ यहाँ हेर्नु कन्सोलमा यसको भ्यालु प्रिन्ट भइरहेछ कन्सोलमा यसको भ्यालु प्रिन्ट भइरहेछ र अनि के गरिरहेछ सेट भ्यालुले यो भ्यालुलाई सेट गरिदिइरहेछ भन्नेको मतलब सेट भ्यालुले के गर्ने भयो त यो भ्यालु भन्ने कन्स्ट्यान्टको भ्यालु चाहिँ सेट गर्ने भयो सो यो भ्यालु सेट भयो सो त्यही भ्यालु चाहिँ मैले के गरिरहेको छु त यसको भ्यालुमा त्यही भ्यालु असाइन गरिरहेको छु सो अब के हुन्छ भन्दाखेरि जब मैले कुनै पनि सेलेक्ट गर्छु भन्दाखेरि त्यसको पर्टिकुलर भ्यालु चाहिँ होल्ड गरेर बस्ने भयो यसले यो अनसेलेक्टको केस भयो अनचेन्जको केस भयो भनेदेखि अब बाई डिफल्ट ट्री डेटा छ ट्री डेटा हामीले यहाँ डिफाइन गरेका छौँ यो ट्री डेटा नै लिस्ट भइरहेछ फर्स्टमा भनेदेखि अब लोड डेटा सो यो चाहिँ कुन बेला हुने भयो त जब मैले यहाँ एरो क्लिक गर्छु त्यो बेलामा चाहिँ अनलोड डेटा फायर हुने भयो सो अनलोड डेटा हाम्रो अनलोड डेटा फङ्सनमा जाउँ सो यहाँनिर यसले के युज छ प्रमिस युज गरिरहेछ हो सो अब प्रमिसले चाहिँ के गर्छ जहिले पनि रिजल्ट चाहिँ दिन्छ आइदर रिजल्ट अर आइदर एरर जे भए पनि रिजल्ट चाहिँ हुन्छ यो सो अब यहाँनिर हामी बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर यसले चाहिँ ट्री डेटामा जुन हाम्रो यो ट्री डेटा छ यो ट्री डेटामा चाहिँ अब अरू डेटाहरू चाहिँ एपेन्ड गर्दैछ हामी हेर्न सक्छौँ ट्री डेटामा चाहिँ अरू डेटाहरू कन्क्याट गर्दैछ हो एपेन्ड गर्नु कन्क्याट गर्नु त्यही हो एउटै ल्याङ्ग्वेज मात्र फरक भयो है सो कन्क्याट गरिरहेछ कन्क्याटमा यसले के गरिरहेछ त भन्दाखेरि यहाँ हेर्न सक्छौँ हामीले जेनरेट जेन ट्री डेटा भन्ने फङ्सन कल गरिरहेछ सो जेन ट्री डेटा भन्ने फङ्सन यहाँ डिफाइन छ यसमा के पठाइरहेछ त मैले जुन क्लिक गर्छु जुन मैले एरो बटन क्लिक गर्छु त्यसको करस्पोन्डिङ नोडको आइडी यहाँनिर रिसिभ भइरहेछ त्यो आइडी र अनि फल्स भनेर पठाएको छ है सो यसले फल्स भनेर पठाएको मतलब के भन्दाखेरि चाहिँ यहाँ माथि आएर हामी बुझ्नु यसले खालि दुईवटा प्यारामिटर पठाएको छ एउटा आइडी र फल्स अनि त्यस्तै गरेर अर्को पनि कन्क्याट गर्नलाई ट्री डेटा आइडी र ट्रु एन्ड देन जेनरेट जेन ट्री नोड आइडी र ट्रु गरेर तिनचोटि फङ्सन कल गरेर चाहिँ भ्यालुहरू रिसिभ गरिरहेछ हो सो फर्स्टमा हामी यहाँनिर हेरौँ सेट टाइम आउटभित्र यहाँनिर मैले कन्सोल डट लग गर्छु र मैले प्रिन्ट गर्छु करेन्ट आइडी प्रिन्ट गर्छु ओके अर्को पनि कन्सोल लेखौँ यसमै म लेख्छु लग र प्यारामिटरबाट आएको आइडी मैले यहाँनिर प्रिन्ट गरिरहेको छु सो यसलाई सेभ गरौँ अब मैले यहाँ हेर्न सक्नुहुन्छ जब मैले यसलाई एक्सपान्ड गरेर क्लिक गरेँ
यहाँ देख्न सक्छु करेन्ट आइडी 2 आइरहेछ है करेन्ट आइडी 2 आइरहेछ यो क्लिक गर्छु त्यसपछि आइडी फरक छ है यहाँबाट चाहिँ आइडी फरक छ किन फरक छ भन्दाखेरि अब हामी यहाँ बुझौँला है त्यो किन फरक छ भनेर सो फर्स्टमा फेरि रिफ्रेस गरेर हेरौँ हामी सो फर्स्टमा कुनै पनि एक्सपान्ड मोडमा छैन हो मैले जब क्लिक गर्छु त्यो पछि मेरो फायर भयो अनलोड डेटा फायर भयो हो अनलोड डेटामा मैले करेन्ट आइडी प्रिन्ट गरेको छु 1 भनेर आयो त्यसै गरेर अब मैले अर्को क्लिक गर्छु भने करेन्ट आइडी 2 भनेर आयो ओके यहाँसम्म त हामी बुझ्छौँ यसरी फर्दर जाउँ हामी यसलाई हामी कमेन्ट गरिदिउँ अब यसले के गरिरहेको छ त सेट ट्री डेटा गरेर सेट ट्री डेटाले के गर्ने भयो त ट्री डेटाको भ्यालु चाहिँ सेट गर्ने हो अथवा चेन्ज भ्यालु चाहिँ यसलाई ट्री डेटालाई सेट ट्री डेटाको भ्यालु चाहिँ रिप्लेस गरेर नयाँ भ्यालु चाहिँ सेट गर्ने हो सो यहाँनिर सेट ट्री डेटाभित्र मैले ट्री डेटाभित्र अहिले एक्जिस्टिङ जुन ट्री डेटा छ त्यसमा चाहिँ नयाँ ट्री नोडहरू चाहिँ नयाँ नेटवर्कहरू जेनेरेट गर्दै कन्क्याट गराएको छ सो अब ट्री नोड गेट ट्री नोड आइडी र फल्स गएको छ हो अब पहिला यो बुझौँ फर्स्टमा मैले यसलाई क्लिक गर्छु भनेदेखि के हुने भयो त ट्री नोड आइडी र फल्स भनेर फंक्सन कल हुने हो सो फंक्सन कल गर्दाखेरि आइडी भनेको प्यारेन्ट नोड र फल्स भनेको चाहिँ एक्चुअली यो चाहिँ इज लिफ भनिरहेको छ लिफ भनेको चाहिँ के हो लास्ट नोड हो कि होइन भनेर सोधिरहेको छ कि हो अन्तिम नोड भन्छौँ नि हामी जसको फर्दर नोड छैन सो लास्ट नोड हो कि होइन भनेर सोधिरहेको छ लास्ट नोड यसले के गरेको छ फल्स पठाएको छ होइन लास्ट नोड भनेको छ भनेको यसको मुनि पनि अरू सब नोड छ भन्नु खोजेको सो अब यसले रिटर्न गरेर अब यहाँनिर ऱ्यान्डम नम्बर जेनेरेट गरिरहेको छ है म्याथ ऱ्यान्डम युज गरेर ऱ्यान्डम नम्बर जेनेरेट गरिरहेको छ त्यो ऱ्यान्डम नम्बर चाहिँ एज अ आइडी युज भइरहेछ अब चाहिँ है अब चाहिँ एज अ आइडी युज भइरहेछ अहिलेसम्म चाहिँ हामीले आइडी 1 2 3 नै चाहिँ हाम्रो रुट नोडको भनेदेखि अब त्यो पछि चाइल्ड नोडहरूको चाहिँ ऱ्यान्डम जेनेरेट भएको छ अनि प्यारेन्ट आइडी भनेको चाहिँ जुन आइडी क्लिक गर्यो यहाँनिर यो आइडी क्लिक गर्छु भने यो आइडी क्लिक गर्छु यो प्यारेन्ट हुने भयो यसको आइडी चाहिँ एज अ प्यारेन्ट नोड युजिङ भयो भ्यालु पनि के रहेछ त्यही ऱ्यान्डम भ्यालु दिएको छौँ र टाइटल चाहिँ हामीले के गरेछौँ ट्री लिफ हो भने ट्री नोड होइन भने एक्सपान्ड टु नोड भनेर हामीले टाइटल राख्दैछौँ र अनि इज लिफ भनेको यो ट्रु कि फल्स ट्रु छ भनेदेखि इज लिफ हो भनेदेखि यसको मुनि चाहिँ हामीले फर्दर अब यो एरो बटन देख्दैनौँ है भनेदेखि इज फल्स लिफ इज फल्स हो भनेदेखि चाहिँ हामीले एरो बटन देख्छौँ र बाई डिफल्ट फल्सै लिइरहेको छ हो सो एउटा यो हुने भयो अनि त्यो पछि त्यो सँगसँगै यसले के गर्ने भयो त भन्दाखेरि अब अरू दुईवटा नोड पनि जेनेरेट गर्ने भयो अरू दुईवटा नोड चाहिँ के हुने भयो चाइल्ड एज अ चाइल्ड अनि एज अ चाइल्ड सब गर्ने भयो त्यही भएर चाहिँ हामीले क्लिक गर्दाखेरि यहाँ हेरौँ हामीले एक्सपान्ड टु क्लिक गर्दाखेरि हामीले यो फर्स्टको तीनटा नोड एड भइरहेछ यहाँनिर है हामी हेर्न सक्छौँ यहाँनिर तीनटा नोड एड भइरहेछ यहाँनिर है यो क्लिक गर्दा तीनटा नोड आइरहेछ सो फर्स्ट नोड यो भयो फर्स्ट नोडले के चलाउने भयो त दिस इज नट अ चाइल्ड हो प्यारेन्ट भनेर त्यसो एरो आउने भयो त्यसपछि सेकेन्ड नोड यो भयो एन्ड देन थर्ड नोड यो भयो सो यसरी चाहिँ जेनेरेट भइरहेछ है अब हामीलाई चाहिँ यो चाहिँ अब हार्ड कोड छ यहीँ तर हामीलाई चाहिँ एपिआई थ्रु चाहिँ यो जेनेरेट गर्नुपर्ने छ हाम्रो चाहिँ इस्यु भनेको चाहिँ एपिआईबाट फेच गरेर हामीलाई डेटा चाहिँ यहाँनिर लिस्ट गर्नु छ सो यो हामी कसरी गर्छौँ त हामी अर्को नेक्स्ट भिडियोमा हेर्नेछौँ हामी यो कसरी गर्छौँ सो आजको लागि यति नै यो भिडियोको लागि थ्याङ्क यू